नमस्कार कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म प्रवीण कुमारको आदरणीय दर्शकवृन्द यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो यो कार्यक्रम प्रत्येक मंगलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुनेछ यो कार्यक्रममा प्रदर्शन कार्यकला सम्बन्धी विभिन्न विचारहरू छलफलहरू बहसहरू प्रस्तुत गर्नेछौँ यसै सालमा आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानका भूतपूर्व उपकुलपति भूपाल रायज्यूलाई हामीले निम्ताएका छौँ नमस्कार नमस्कार यस्तो प्रतिष्ठानहरूमा चाहिँ तपाईँको नामहरू सुन्दा सुन्दै सुन्दा सुन्दै हरायो नि हरायो ठिकै हो ठ्याक्कै यो मौसममा तपाईँले बोलाइदिनु भयो मलाई र अब प्रश्न पनि फेरि ठ्याक्कै तात तातो ठ्याक्कै यो चाहिँ एकाडेमी सम्बन्धी सोधिदिनु भयो ठिकै हो मेरो नाम पनि आएकै हो म जहाँ आबद्ध छु वैचारिक हिसाबले त्यो वैचारिक किताबबाट मेरो नाम पुगेकै हो यद्यपि अब अहिले त्यो हरायो तपाईँले नै भन्नुभयो विभिन्न अब त्यो अनेक हुँदो रहेछ नि त यो देशमा त अब सबैलाई अब आम जनताहरूलाई श्रोताहरूलाई थाहा छँदैछ देशको स्थिति होइन राज्य सत्ताको चरित्रको स्थिति सबैले थाहा छँदैछ जाँदा जाँदै नाम हरायो नाम हरायो कस्तो लागिरहेछ एकदम मलाई त खुसी लागिरहेछ किनभने एक दुईवटा कुरा के भन्नुपर्छ भने यस विषयमा भूपाल राई कुनै समयमा गणतन्त्र नेपालको पहिलो गठनको भाषा साहित्यको एकाडेमीको उपकुलपति हुँदै हो पूर्ण कार्यकाल गर्न सकिने त्यो बेग्लै कुरो हो ऊ दावेदार थियो मैले लजाउनु पर्दैन यसो भन्दाखेरि ऊ दावेदार थियो यसपल्ट कुलपति उपकुलपतिभन्दा मुनि होइन माथि भाषा साहित्यको पनि कुलपतिमा उपकुलपतिमा त्यहाँ नमिले नाट्य सङ्गीतमा पनि कुलपतिमा दावी गरिएकै हो र अब दावी पुग्छ पनि भन्नुको अर्थ के भने दावी गर्ने हैसियत पुग्छ पनि भन्ने आफूलाई आत्मविश्वास पनि हो होइन त्यसले गर्दाखेरि दावी गरिएको हो त्यही त विभिन्न खालको चाहिँ शक्ति संयोजनहरू व्यक्ति संयोजनहरू हुँदो रहेछ देशमा त्यो कारणले गर्दाखेरि धेरैवटा नामहरूको बिचमा सायद भूपाल राई हरायो यसपल्टले हरायो तैपनि फेरि आउँछ नि त म तर म दुःखी छैन किन दुःखी छैन भने पहिलो कारण त म दुःखी किन छैन भने भूपाल राई कुनै पनि भाषा साहित्य होस् या नाट्य सङ्गीतको होस् एकाडेमीको उपकुलपति हुन दाबी गर्ने खालको मान्छे हो भन्ने कुरा स्थापित भयो नहुनु बेग्लै कुरा हो नहुँला केही छैन तर ऊ दाबी गर्ने हैसियत राख्छ भन्ने कुरा स्थापित भयो यो एउटा कुरा हो दोस्रो कुरो आफूले गरिरहेको कर्म त नभए पनि अथवा भए पनि त टुङ्गिने होइन अथवा स्टप हुने होइन रोकिने होइन निरन्तर छु म निरन्तर त्यसले गर्दाखेरि मलाई दुःख केही पनि छैन के हुँदाखेरि चाहिँ हुने थियो साँच्चै के हुने थियो अब अलिकति के भने अहिलेको हाम्रो राज्य सत्ताको कुरा आयो राज्य सत्ताको चरित्र अथवा सरकार जसरी चलिराखेको छ मेरो दृष्टिमा गणतन्त्रको मूल्य र मान्यताको ठिक विपरीत गइराखेको अवस्था छ अब हामी को हौँ आम श्रोताहरू आम दर्शकहरू अथवा आम पाठकहरू मेरो पाठकहरूलाई राम्रै थाहा छ भूपाल राई को हो भनेर उसले के एजेन्डा उठाउँछ र ऊ कुन धारको मान्छे होइन मेरो धारको मान्छे अथवा मेरो धारको जुन एउटा सृजनशीलता छ त्यो कुरा सायद अटाएन होला यसको मतलब अहिले जुन तपाईँले बोकिरहनु भएको पहिचानसँग सम्बन्धित धाराहरू अथवा पहिचान मात्रै नभनौँ यो पहिचान भनेको कस्तो भने लगभग 45-46 सालको जनआन्दोलन त्यस पछाडि झन् अब यो देशमा जुन के अरे 10 वर्ष जनयुद्ध स्थापित भयो त्यस पछाडिको 62-63 सालको जुन जनआन्दोलन भयो त्यस पछाडि उठेको पहिचानको मुद्दा मैले त स्वयं मेरो मात्रै पहिचानको मुद्दाको कुरा होइन नि त समाजमा जे जति चिजहरू जे जति एउटा के अरे वर्गीय क्षेत्रीय जातीय लिङ्गीय सबै कुराहरूको मुक्तिको कुरा सबै कुराहरूको मुक्तिको सवाल उठाएको हो नि त मैले त त्यसले गर्दाखेरि म अलिकति सम्भवतः त्यहाँ अटाइन होला यसको मतलब तपाईँको वर्गीय मुक्तिहरू कुनै पनि मुक्तिहरू अहिले सरकारले चाहिरहेको छैन सम्भवतः त्यसो भन्न सकिन्छ किनभने सिनारियो त्यो देखिन्छ कता कता सुन्छु भाषा तथा साहित्य एकाडेमीमा महेन्द्रको शालिक निर्माण भइराखेको बजारमै छ नि त त्यो मैले भन्नै पर्दैन बजारमा भइराखेको छ अरे त्यो स्थापित हुने कुराहरू आइराखेको छ कता कता
यो सिनारियोले के संकेत गर्छ भने मुलुक पश्चगमनतिर अगाडि हैन पछाडीतिर पश्चगमन पश्चगमनतिर गइराखेको अवस्था छ खासगरी सांस्कृतिक र प्राज्ञिक हिसाबले मुलुक पश्चगमनतिर गइराखेको सिनारियो देखिन्छ संकेत देखिन्छ त्यो संकेतमा भोपालले अटाउने कुरा पनि छैन सम्भवतः यही खालको जुन केरे व्यक्तिको तालमेल व्यक्तिको चयन छ नि त्यो व्यक्तिको चयनहरू भित्र सम्भवतः भोपाल राई नअटाएकै पनि राम्रो हो सम्भवतः ऊ भएको भए पनि ऊ काम गर्न सक्दैन थियो होला अहिले त्यस्तो लाग्छ मलाई तर अब त्यसो हो भने पश्चगमनतिर लागिरहेको छ भने अब तपाईँहरू जस्तो अब यो के अरे साहित्य गीत सङ्गीत कला क्षेत्रमा लागेको मान्छेहरूले चाहिँ अब के गर्नुपर्छ त यस्तो हो हामीले उठाएको मुद्दाहरू जुन छ र हाम्रो जुन हतियार छ त्यो हतियार त हामीले बिसाउने कुरा आएन जस्तो मानिलिउँ एकछिनको लागि म कुनै पार्टीसँग आबद्ध छु होइन पार्टीसँग आबद्ध भए पनि म पार्टीको कुनै क्याडर हुनुभन्दा अगाडि त कवि हो नि मैले कवितामा गीतमा होइन मैले चाहिँ उठाएको हतियार भनेको कविता र गीतको कवि के अरे हतियार हो मैले कुन एजेन्डा उठाएको थिएँ पहिला जस्तो संविधान निर्माण भयो होइन त्योभन्दा अगाडि पनि मैले हतियार उठाएकै थिएँ मेरो एजेन्डामा संविधान निर्माण भइसकेको साहित्यमा र अहिले पनि मैले त्यो बाटो मेरो जुन त्यो त्यो मार्ग के अरे छोडेको छैन निरन्तर उठाइराख्ने हो उठाएको छ जबसम्म सबै कुराहरू समाजका सबै तह तबकाहरू मुक्त हुँदैनन् तर यो सबै सम्भव छ त सबै मुक्त सम्भव छ भनेर उठाएको हो नि त हामीले त एक दिन एक दिन त होला नि त पहिले त जस्तो जतिखेर मैले कलम उठाएँ जस्तो चालिसको दशकमा हेर्नुहुन्छ भने चालिसको दशकमा सबभन्दा अगाडि गीत खास गरी गीती फाँटमा पहिचानको मुद्दा उठाउने मै हो भोपाल राई अहिले के अरे गर्व लाग्छ त्यो बेलामा मै हो उठाएको जस्तो मेरो गीत यो तिम्रै माटो हो तिमीले टेकेको भन्ने गीत यो सरकारले ब्यान्ड गर्यो त्यतिखेर भूमिपुत्र भन्ने शब्द भस्मेखोरिया भन्ने शब्दहरू अनि त्यसरी रेजा लगाएर यो सरकारले मेरो गीत प्रतिबन्धमा लगायो निरन्तर मैले त्यहाँदेखि कविताहरू पनि पहिचानको मुद्दा उठाएर निरन्तर लेखिराखेको थिएँ त्यतिखेर गणतन्त्र थिएन नि होइन राजतन्त्र थियो राजतन्त्र थियो संविधान सभाको चाहिँ सहको उच्चारण पनि लिन नहुने स्थिति थियो उठायौँ नि हामीले त अहिले गणतन्त्र आयो नयाँ संविधान निर्माण भयो होइन र पनि उस्तै छ त तरिका उस्तै छ उस्तै त उसबाट के समयमा त परिवर्तन उस्तै छ तर धेरै कुराहरू त बदलिएको छ नि त अघि नै मैले भने राजतन्त्र थियो गणतन्त्र भयो निरन्तर हामीले पनि लागिराखेकै हो नि त त्यसले गर्दाखेरि अझै मैले भन्नुको खोजेको कुरा समाज रूपान्तरण हुन्छ भन्ने एउटा आशा लिएर हामी लागिराखेको छौँ निरन्तर लाग्ने हो लाग्ने हो अहिले संयोगले कुलपति भएन उपकुलपति भएन यसको अर्थ म रोकिन्छु भन्ने त होइन नि त निरन्तर मेरो हतियार उठाइराख्ने हो यसको मतलब एजेन्डा उठाइराख्ने हो एजेन्डा उठाइराख्ने हो र यसको हैसियत के अरे दावेदार पनि भएको मान्छे एउटा हैसियत भएको पनि मान्छे हो तपाईँ जरुर हो म आफूले दावी गर्छु त्यस कारणले गर्दाखेरि अब यस्तो खालको तपाईँ दावी भएको मान्छे र एकपल्ट उपकुलपति पनि भइसकेको मान्छे अब यी दुईटै प्रतिष्ठानहरू विशेष गरेर तपाईँसँग सम्बन्धित प्रतिष्ठानहरू चाहिँ कसरी लागिराखेको छ तपाईँहरूलाई सल्लाह गरिरहेको छ छैन होइन यो त उहाँहरूले जो उहाँ पुग्नुभएको छ अब उहाँहरूको कुरा हो नि त जस्तो अब मैले यसरी लाग्नुपर्छ उसरी लाग्नुपर्छ भन्यो भने त उहाँहरूलाई फाइदा पुग्छ नि त म भएको मसँग एजेन्डा थियो म भएको मसँग योजना थियो मैले गर्ने हो नि त अब जो आउनुभएको छ उहाँहरूको कुरा उहाँहरूले किन सजिलो बनाउने मैले उहाँहरूले के काम गर्नुहुन्छ त्यो हेर्ने हो हामीले मैले एउटा अब अहिले त फेसबुकको जमाना मैले फेसबुकमा अस्ति मात्रै एउटा सानो के अरे स्ट्याटस छोडेको छु समीक्षा अब हुन्छ भने समीक्षा अब गरिन्छ जसरी एक ढङ्गको चाहिँ त्यो गठन भएको थियो भएको छ अहिले अब उहाँहरूको समीक्षा अब हुन्छ तर समीक्षा हुँदा त ढिलो भइसक्छ नि त भइसक्यो नि त ढिलो हुन्छ छिटो हुन्छ प्रक्रिया हो नि त यो त एकैचोटि समाज रूपान्तरण हुँदैन नि त एकैचोटि सांस्कृतिक रूपान्तरण हुँदैन नि त हेर्नु छ अब अहिले गठन भएको सबै भनौँ न एकाडेमीलाई मात्र के भन्ने सबै तह तबका राज्यका मेकानिजमहरू जे जति छ नि छ नि त्यो त हेर्नु पऱ्यो नि त अब हामीले हेर्दा हेर्दा त तपाईँहरू जस्तो के अरे विद्वानहरूले पहिल्यै हेरिसकेकै कुराहरू हो अब आफूलाई मैले भने चालिसको दशकमा हामीले जे एजेन्डा उठाएको छौँ थियौँ पहिला होइन एउटा केही सपना पालेर नि हुन्छ समय लाग्छ नि त आखिरमा गणतन्त्र भोगियो
तर गणतन्त्र आइसकेपछि त हुन्छ भन्ने सबैको विश्वास थियो नि त यस्तो हुँदो रहेछ गणतन्त्र भनेको तपाईको एउटा सामन्ती काल हैन सामन्ती युगको अन्त्य हुनु हो हजुर हेर्दाखेरि तर अहिलेको हेर्दा नेपालको सिनारी हेर्दा त फेरि एउटा सामन्ती सामन्ती युगको अन्त्य हुनु हो गणतन्त्र आउनु भनेको हैन राजतन्त्र जानु हो तर के छ भने धेरै कुराहरु सांस्कृतिक फाँटमा प्राज्ञिक फाँटमा धेरै कुराहरु सामन्तिक अवशेषहरु सामन्ती अवशेषहरु रहँदो रहेछ हजुर त्यसको लागि पनि हामीले लडाई लड्नु छ हजुर जस्तो अहिले त तपाईको भन्नु न हेर्दाखेरि बाहिरको के रे हार्डवेयर मात्रै हजुर चेन्ज भयो जस्तो छ नि त हजुर हार्डवेयर अहिलेको सिनारी त त्यही त छ त तर सफ्टवेयर बाँकी नै छ अहिले पनि के रे तपाईको सामन्तिको सामन्ती कालको अवशेष त अहिले पनि छ हाम्रो सोचाइमा हाम्रो चिन्तनमा हजुर देखियो नि त के रे उ एकेडेमीको गठनमै त्यो देखियो त्यो चिन्तन हजुर तपाईको हजुर भनेपछि गणतन्त्रको मूल्य मान्यतासँग होइन गणतन्त्रको मूल्य मान्यता अनुसारको सबै कुराहरू त गठन भएको छैन नि त त्यसले गर्दाखेरि के हुँदो रहेछ भने के हुन्छ भने एउटा सपना पालेर हिँड्छ एउटा स्रष्टा हजुर ऊ निरन्तर बाँचिन्जेल गर्छ अघि मैले भने चालिसको दशकमा जसरी हिँडिएको थियो जसरी लेखिएको थियो परिवर्तन भयो होइन परिवर्तन हुँदो रहेछ भनेपछि अझै पनि परिवर्तनकै लागि लेख्ने हो बाँच्ने हो नि बाँच्ने हो तर तपाईँ एउटा विद्वान र तपाईँ एउटा राज्यको एउटा चाहिँ उच्च वर्गमा पर्ने मान्छे हुनुहुन्छ साहित्यकार हुनुहुन्छ र पुरानो तपाईँ चाहिँ उपकुलपति पनि भएको हैसियतले तपाईँको पनि त दायित्व त हुन्छ होला नि त सर दायित्व हुन्छ होला दायित्व संस्थालाई कसरी अगाडि बढाउने भन्ने होइन यस्तो छ कि अब म चाहिँ भए एकचोटि भए सकियो म भनेको त एउटा भूपाल राई भनेको त केही समयको लागि कुनै पदमा बस्ला तर मेरो दायित्व भनेको निरन्तर समाजसँग संवाद गर्ने हो क्या निरन्तर समाजसँग संवाद गर्ने जस्तो प्राज्ञिकता भनेकै के हो त होइन प्राज्ञिकता भनेकै के हो त वैचारिक रूपले र सृजनशील रूपले निरन्तर उसको सापेक्षको समाज र जीवनसँग समाज र जीवनले उत्खनन गरिरहनु हो नि त हजुर उत्खनन गर्दै अनि त्यही समाजसँग उसको सापेक्ष समाजसँग वार्ता गरिरहनु संवाद गरिरहनु हो नि त हजुर होइन त्यो कर्म त एकाडेमीमा नपुगे पनि मैले त गर्नुपर्छ नि त गरिराखेको छु तर एकाडेमी त्यो तर व्यक्तिगत रूपमा अहिले गर्दा त तपाईँले त व्यक्तिगत रूपमा भइराखेको छ नि त यस्तो यसलाई संस्थागत रूपमा गर्नु पर्दैन होइन यस्तो छ कुनै पनि सर्जकले गर्ने सृजन क्रिया भनेको पहिला निजी हुन्छ हजुर शोखले हजुर गर्छ बिस्तारो त्यो कर्ममा बदलिन्छ र त्यो देशको लागि हुन्छ मैले लेखेको अहिले कुनै पनि गीत अथवा कुनै कविता नितान्त मेरो मात्रै होइन नि त देशको पुँजी हुन्छ प्रक्रियामा यसरी जान्छ ती कुराहरू चाहिँ हामीले त्यो तरिकाले जसरी जानुपर्ने थियो त्यसरी भएन यो एउटा फाल्ट पाटो छ अब तपाईँ चाहिँ कसरी जानुहुन्छ तपाईँ र तपाईँको टिमहरू कसरी गइरहेछ होइन हामीले त अघि मैले सङ्केत गरिसकेँ निरन्तर जाने हो हजुर आफ्नो कर्ममा लागिराख्ने हो होइन समाज रूपान्तरणको लागिराख्ने हो मेरो हतियार भनेको मैले गर्ने भनेको लेखन हो लेखनको हतियार उठाइराख्ने हो विचारको चाहिँ सम्प्रेषण गरिराख्ने हो अघि मैले भने नि समाजसँग संवाद साहित्यको तर्फबाट सङ्गीतको तर्फबाट संस्कृतिको तर्फबाट गरिराख्ने हो संवाद गरिराख्ने हो के अरे समाजलाई रूपान्तरण गर्ने खालको कुनै पनि सानोभन्दा सानो चिज हामीबाट योगदान पुग्छ भने त्यो दान गरिराख्ने हो दानको लागि मात्रै अहिलेसम्म गरिराख्ने जति पनि जो छ कार्यक्रमहरू गर्दाखेरि तपाईँले लेखनको साहित्यको कुराहरू तपाईँलाई अहिले जो गतिरहेछ गरिराख्ने भन्ने छ तर एउटा निश्चित समयसम्म त पुग्नको लागि त बाटो त तय गर्ने होला नि त बाटो किनकि सधैँ गरिराखेर मात्रै त निश्चित डेस्टिनेसनमा पुगिन्छ कि पुगिँदैन त तपाईँ यसमा प्रश्न हुनुहुन्छ अघि मैले भने नि डेस्टिनेसन भनेको कहाँसम्म हो त्यो एउटा अलिकति अमूर्त पनि हुन्छ खालि हामीले अहिलेभन्दा राम्रो अहिलेको समाज जुन ठाउँमा छ त्यसले प्रगतिशील ढङ्गले अगाडि बढाउने हो नि त डेस्टिनेसन भनेको त जस्तो मार्क्सवादीहरूले के भन्छन् साम्यवाद भन्न साम्यवाद कहिले आउँछ त 10 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि या 100 वर्ष पछाडि होइन
त्यो त अलिकति अमूर्त भयो नि त. हामी त प्रक्रियामा छौँ, अगाडि बढेर त्यो अगाडि बढ्ने प्रक्रियामा छौँ, पछाडि नहट्ने. अहिलेको सिनारो हेर हेर्दा त तपाईँले भन्नु जस्तो अब पछाडि बढ्ने के अरे पछाडि बढ्नेको सिनारो देखिन्छ नि, अगाडि बढ्ने. मैले अघि अलिकति सङ्केत गरेँ, त्यो देखियो, देखिन्छ होइन. तर यसको यसलाई अगाडि कसरी बढाउने त? अब यस्तो छ, जस्तो कि अब कालक्रममा के हुन्छ भने, जस्तो सरकार चलाउने होइन, राज्य सत्ता सञ्चालन गर्ने, त्यहाँको कमान्डरहरू भनौँ, सहकमान्डरहरू भनौँ होइन, सेवकहरू भनौँ, कहिलेकाहीँ चिप्लिन्छन्, कहिलेकाहीँ चिप्लिन्छन्, यसपालि पनि चिप्लेको देखिन्छ त्यस्तो. किनभने के अरे मान्छेहरूको जनताहरूको के अरे बुझाइ पनि त्यस्तो छ. र अघि मैले भने खास गरी एकाडेमीको चाहिँ सन्दर्भमा हेर्दाखेरि त्यो देखिन्छ, किनभने अघि पनि मैले भने सङ्केत के अरे एकाडेमीभित्र महेन्द्रको शालिक निर्माण गरेर महेन्द्र पथमा सांस्कृतिक फाँटहरूलाई, प्राज्ञिक फाँटहरूलाई लगेर त्यस्तै त्यस्तै खालका व्यक्तित्वहरू चयन गरेर जुन एउटा झल्को दिन खोजिएको छ त्योमाथि सङ्केत हो मेरो. त्यो सङ्केत त हामीले तपाईँले गरी मात्रै रहनुहुन्छ, उनीहरूले काम अगाडि बढाइरहन्छ, तपाईँहरूले के अरे सङ्केत गरिरहनुहुन्छ. यो सङ्केतले त उनीहरू पछाडि जाने पछाडि गइरहन्छ, तपाईँले हेर्ने बसेर हेर्ने बसेर हेरिरहनु नै हुन्छ. यो आफ्नो ठाउँ होला, समाजलाई अग्रगमनतिर लाने र पश्चगमनतिर लाने दुईवटा तह तपका हुन्छ नै हुन्छ. तर जहिले पनि जित अग्रगमनको हुनुपर्ने हुन्छ, तर के भइरहेछ अहिले चाहिँ ठ्याक्कै उल्टो भएर केही समयको लागि हुन्छ यो, किनभने जनताहरू बिउजिसकेको अवस्था छ. यो उहिले 30 साल 45-46 सालसम्मको जनताहरू पनि अहिले अवश्य पनि होइन. यो 62-63 सालको जनआन्दोलन पछाडि र 10 वर्ष जनयुद्ध पछाडिको जनताको चेतना धेरै विकसित भइसकेको अवस्था छ, धेरै. तर त्यसले गर्दाखेरि ढाँट्न सकिँदैन, केही समय ढाँट्न, केही समय पर्दा लगाउन सकिन्छ, झ्यालमा केही समय पर्दा लगाउँछ, झ्यालबाट बाहिर नहेर भन्न सकिन्छ. तर सधैँ जनताहरू गुम्सिरहनु त चाहँदैन नि त. तर यसपालिको त्यो गठन प्रक्रियाहरू, एकाडेमीहरूको गठन प्रक्रिया हुँदा त तपाईँको एउटा टिम त तपाईँको के अरे सबै चिप्लाएको छ नि. त्यही त मैले पनि त्यस्तो देखेँ, किनभने एउटा के अरे, तर यसरी गर्दाखेरि अहिलेको योभन्दा अगाडिको प्र्याक्टिसहरू हेर्दाखेरि चाहिँ त्यो जो ठाउँमा जो तह तप्कामा जान्छन् र जानुहुन्छ उहाँलाई हाम्रो सम्मानै छ. तर उहाँहरूले जसको विकास गरिराख्नु भएको छ भनेर भन्दा पनि जसको नउठाउनु पर्ने, जसको उठाउनु पर्ने विचारहरू, जसको अगाडि ल्याउनु पर्ने विचारहरू तिनीहरू चाहिँ उठाउँदैन. जसको उठिराखेको छ त्यसको मात्रै विचारहरू अगाडि ल्याइएको छ. सम्भवतः यसपालिको पालामा पनि त्यसैले निरन्तर पाउने नै होला. त्यही त मैले भने नि अब हेर्नु छ भने अहिले अघि मैले नि समीक्षा अब हुनेछ अबको समयमा. अरू अब तपाईँले अघि एउटा भन्नुभयो के गर्ने त भनेर, यस्तो भइबस्छ भने त जनता त चुप लागेर बस्दैन नि. हिजो राजतन्त्र फ्यालियो, सारा जनता लागेर फ्यालेको नि त. कहिले कसैले कल्पना गरेको थियो होला राजतन्त्र फ्यालिन्छ भनेर? कसैले कल्पना गर्ने थिएन, फ्यालियो. तर यसरी गर्दाखेरि पनि जुन नयाँ संविधान लेखिन्छ, संविधान सभाको गठन हुन्छ भनेर त हामीले त पहिला त नि त्यो 58-59 सालमा त कल्पना गरेका थियौँ नि त, कसैले पनि कल्पना गरेका थिएन. तर भयो, हुन्छ नि, हुँदो रहेछ, हुन्छ हुन्छ भनेरै त के अरे त्यही अघि मैले हो नि त्यही सपना पालेर त चाहिँ सृजन कर्म गरिन्छ नि, सृजना गर्नुहुन्छ. विशेष गरेर नयाँ नयाँ दिनको आशा हुन्छ, सपना पालिन्छ, जहिले पनि त्यो सपना चाहिँ सुन्दर सपना हुन्छ हो नि. तर त्यो सपनाहरू अहिलेको सिनारो हेर्दाखेरि त त्यति अगाडि बढेको देखिँदैन. यस्तो हुन्छ, सपना पनि दुई खालको हुन्छ, त्यत्तिकै हावामा देखिने सपना, कुनै वस्तुगत आधारमा धरातलमा उभिएर देखिने सपना. त्यो सपना ठुलो सपना बडो महत्त्वाकाङ्क्षा, पुग्दै नपुग्ने आकाङ्क्षा जो महत्त्वाकाङ्क्षा हुन्छ त्यो पालियो भने नपुग्ला. तर यो कुरा धरातलमा टेकेर जमिनमा टेकेर देखेको सपना अवश्य पुग्छ. तर यो कुरा तपाईँले गर्दै हुनुहुन्छ नि अहिलेसम्ममा, तपाईँको टिम नबसेर भन्नुभएको हो? होइन, मैले अघि भने नि मलाई केही पनि दुःख छैन भनिसकेँ नि त. होइन, तपाईँ त बाहिरै छ नि एक समूह बाहिरै छ, प्रगतिशील र सम्पूर्ण, अघि मैले भने सम्पूर्ण मुक्तिको
लागि लड्ने र मुक्तिको चाहना गर्ने एउटा टिम बाहिर छ यो अवश्य हो किन जसले मुक्ति खोजिरहेछ जसले उलाई के रे दलित भनेर भनिरहेछ आफूलाई दलिएको छ हैन ती समूह त बाहिरै छ हिजो तपाईको जसको लागि तपाईहरुले के रे त्यत्रो के रे आन्दोलन गर्नुभयो हैन तपाईले के रे भाषिक आन्दोलन गर्नुभयो सांस्कृतिक आन्दोलन गर्नुभयो तपाई सृजनात्मक आन्दोलन गर्नुभयो तर ठाउँमा पुगिसकेपछि त फेरि त के रे पहिला जस्तो त त्यस्तै रहेछ त्यो त्यो अल्टिमेटली त्यहाँ पुग्नु पर्छ भन्ने नै होइन र तपाईहरुले त्यो गरेको आन्दोलन पनि त्यहाँ पुग्दा एउटा एउटा राजकीय संयन्त्रबाट समाजलाई अग्रगमनको केही सांस्कृतिक प्राज्ञिक कर्महरू दिन सकिन्छ समाजलाई भन्ने मात्रै हो तर त्यो तपाईहरुले दिएको तर तपाईहरुले दिएको त पहिला त के हुन्छ नि हामी यहाँ भइसकेपछि हाम्रो सरकार भइसकेपछि हामी अगाडि बढिसकेपछि तपाईहरुलाई यो हुन्छ यसो गरिन्छ उसो गरिन्छ भनिएको थियो नि एउटा कुरा यहाँ भन्न जरुरी छ जस्तो प्राज्ञिक फाँट सांस्कृतिक फाँट भनेको चाहिँ राज्य सत्ताको चरित्र कस्तो हुन्छ त्यो राज्य सत्ताको चरित्र जस्तो हुन्छ त्यसको मुहार चित्र हो क्या सांस्कृतिक सत्ता भनेको प्राज्ञिक सत्ता भनेको राज्य सत्ताको चरित्र जस्तो हुन्छ त्यस्तै बन्छ क्या सांस्कृतिक सत्ता यसरी बुझ्दा हुन्छ अहिले यसको मतलब अहिले जे बनेको छ त्यो राज्य सत्ता जस्तो छ त्यस्तै बनेको छ बुझ्नु पर्यो ढाँटे पनि नढाँटे पनि लुकाए पनि नलुकाए पनि सांस्कृतिक सत्ता र प्राज्ञिक सत्ताहरूको के रे बनोट कस्तो हुन्छ त्यसबाट राज्य सत्ताको झल्को प्राप्त हुन्छ किनभने त्यही आफूलाई सेवा गर्ने खालको सांस्कृतिक सत्ता निर्माण गर्छ नि त राज्यले त त्यसले गर्दाखेरि त्यस्तै बनेको हो अहिले सधैँ त्यस्तै हुन्छ भन्ने छैन नि त परिवर्तन हुन्छ परिवर्तन हुन्छ तर परिवर्तन हुँदाखेरि अब कस्तो खालको परिवर्तन हुन्छ होला कस्तो खालको परिवर्तन होइन अब त मैले अघि भने नि जहिले पनि अग्रगमनकारीको विजय हुन्छ अगाडि नै बढ्छ समाज त पछाडि समाज कहिले पनि पछाडि फर्किँदैन नि त समाज त ढिलो हुन्छ होला छिटो हुन्छ होला एक कदम होला दुई कदम होला अगाडि नै बढ्छ नि त अगाडि नै बढ्छ अगाडि नै बढ्छ त्यसले त त्यही भनेर मैले अहिले अघि मैले भने नि सपना देख्नुपर्छ भनेको कारण सपना देख्नुपर्छ सपना पनि के हो भने अग्रगमनको सपना हो हजुर त्यसले गर्दाखेरि म अघि नै मैले भने दुःखी छैन हतोत्साहित छैन निराश छैन आन्दोलनमा जुनमा तपाईँ जुन तरिकाले होमिनुभयो जुन तपाईँ जुन तरिकाले लाग्नुभयो त्यो लाग्दाखेरि त तपाईँका बिर्सन योग्यहरू बिर्सन नयोग्यहरू कहीँ घटनाहरू भएको थियो होला त्यो जरुर हुन्छ भए होला होइन तपाईँहरूलाई पनि त के अरे राति सुत्ने बेलामा त कडक्क त मनले खान्छ होला यस्तो हुन्छ जस्तो आन्दोलनमा लाग्ने अभियन्ताहरू हजुर अभियानकर्मीहरूले एउटा सपना जुन सपनाको कुरा गरे नि समाजसँग रिलेटेड सपना समाजसँग सापेक्षित सपना उसले देखेको त हुन्छ तर मैले गरेको उहिले गरेको कर्मको ब्याज खानुपर्छ कुनै पदमा पुगेर भन्ने हुँदैन त्यो मोह ब्याज खानु हुँदैन भनेरै लाग्ने होइन होइन संयोगले राज्य सत्ताले अथवा सरकारले अथवा समयले समाजले तेरो आवश्यकता छ त्यहाँ जित्न त्यहाँ जा भन्यो भने जाने हो मेरो आवश्यकता कहाँ कहाँ हुन्छ त्यहाँ त्यहाँ पुग्ने हो तर मैले उहिले गरेको कर्मको ब्याज खानको लागि त्यहाँ जानुपर्छ भन्ने होइन जस्तो म एकछिन इक्जाम्पलको लागि भनौँ जस्तो अहिले चाहिँ एकाडेमीमा जाने केही साथीहरू छन् केही दाईहरू नै छन् होइन जस्तो मेरो भनाइ चाहिँ जस्तो यतिखेर जस्तो गोपाल योञ्जन अमर गुरुङहरू बाँच्नु भएको भए कुलपति बनाउने हो किनभने त्यो ठाउँ त उपकुलपति बनाउने हो धेरै उमेर खाका केस फुलेकाहरू गएर रेस्ट गर्ने ठाउँ हो त्यो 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 काम गर्ने ठाउँ हो काम गर्ने ऊर्जा भएको त्यही त लिएर जाने ठाउँ मैले भन्नु खोजेको यतिखेर अमर जस्तो अमर गुङदाले पछिल्लो कालमा लगियो मैले अमर दाईलाई अत्यन्तै सम्मान गर्छु शिरमा राख्छु तर उहाँलाई लाँदाखेरि मैले केही ठाउँ आपत्ति जनाएँ म पुग्छु भन्ने हिसाबले होइन उहाँहरूलाई त हामी जस्तो पछिल्लो पुस्ताका संस्कृतिकर्मी प्राज्ञिक कर्मीहरूले त शिरमा राखेको छौँ नि त्यस्तै शिरमा राज्य सत्ताले उहाँलाई राख्नुपर्छ जस्तो अहिले कुलपति हुने मान्छेहरूलाई त समाजले त्यसरी के अरे यस्तो खालको मान्छे उहाँको योगदान यो छ भनेर समाजले स्वीकार गरेको मान्छेहरू त्यहाँ पुगे पुग्नुभन्दा त त्यहाँ राख्नुभन्दा त अमर गुरुङ जस्तो दाईलाई त राज्य सत्ताले त के गर्नुपर्छ भने कुलपति बराहरूको होइन नि मन्त्री बराहरूको चाहिँ सम्मानको साथ मन्त्री बराहरूको के अरे
फेसिलिटी दिएर राख्ने हो नि तर अहिले त अमर गुरुङहरुकै पालाकै जस्तो त हुनुहुन्छ नि त किनभने जबसम्म उहाँहरुको जुन त्यहाँ एकेडेमीमा भनेको तपाईको काम गर्न जाने अब तपाईले भन्नु अब यो अमर दाइहरुको नामबाट अब धेरै कुराहरु आउँछ जस्तो मलाई सम्झना छ लुसुनले भनेको जस्तो लाग्छ मलाई कि एक ठाउँमा भन्नु भएको छ उहाँले अघिल्लो पुस्ताहरु भन्नाले बूढो पुस्ता बाटो छोड्नुस् पछाडी पछिल्लो पुस्ताहरु आइराखेको छ बाढीको रूपले आइराखेको छ बाटो छोड्नुस् होइन भने तपाईलाई किल्चिएर जान उ अभिशप्त छ हुन्छ तर अहिले त धेरै जस्तो त्यस्तै मान्छेहरु मात्रै हुनुहुन्छ नि भएको त्यही त भन्दै छु मैले त्यही युवाहरुलाई त पाखा लगाइएको त्यही त भन्दै छु पछिल्लो पुस्ताहरु बाढीको रूपले आइराखेको छ त्यो पनि कस्तो पछिल्लो पुस्ता भने काम गर्न सक्ने र भिजन भएको मान्छे र प्राज्ञिक क्षमता भएको मान्छे आउँदै छ त जस्तो मलाई सुन्नुस् हजुर म भन्दिन्छु म 65 वर्षदेखि उता हजुर या 70 को छेउछाउमा यस्तो पदहरुमा मैले लोभिए भने मैले अघि भने नि उहिले मैले गरेको ब्याज खाने हो त्यो हुँदैन पछिल्लो पुस्ता तयार भइसकेको छ त्यो उमेर पछाडी पनि मैले लोभ गरे भने मलाई भन्नुस् यो भूपाल राई पनि लोभी छ भने तर अहिले चाहिँ भन्न पनि पाइएन अहिले भन्न पाइदैन किनभने मेरो समय छ हजुर लोभ गर्नु हुँदैन अघिल्लो पुस्ताले पछिल्लो पुस्ता तयार भइराखेको अवस्था छ अघिल्लो पुस्ताले के को लोभ गर्ने भने सम्मानको लोभ गर्ने त्यो भइराखेको छ देशमा यी धेरै कुराहरू छ सफल बनाएर जे नहुनु थियो त्यो भइसक्यो अब यसलाई सफल बनाएर लानको लागि चाहिँ तपाईँहरू जस्तोको मान्छे चाहिँ जुन मार्जिनमा बसेर साइट लागिएकोहरूले चाहिँ अब के गर्नुपर्छ ताकि राष्ट्रको लागि के योगदान यस्तो छ निरन्तर मार्जिनमा मार्जिनको कुरा गर्नुभयो सयौँ वर्ष मार्जिनमा बसियो हामी पनि छेउमा छेउबाट तपाईँहरूसँगै बिचमा आउन चाहन्छौँ तपाईँहरू बगिराखेको कथित मूलधारमा हामी पनि आउनुपर्छ आउन चाहन्छु भनेकै हो त म पनि यो देशको एउटा नागरिक हो यो देश निर्माण गर्नको लागि अरूको जत्तिकै योगदान मेरो पनि छ मेरो पुर्खाहरूको छ यो देश फडानी कसले गर्यो यो देशमा पहिलो आबादी कसले गर्यो मेरो पुर्खाले होइन अनि मैले पाउनु पर्दैन मेरो स्पेस छैन यहाँ तर देखिँदैन स्वाभाविक हो नि यो देश कि कुनै नेताले अमेरिकाबाट ल्याएको जमिन हो यो या चन्द्रलोकबाट ल्याएको जमिन हो यो भूमि त्यो भूमि यहीँको यहीँकै हो भने तिमीले जति प्राप्त गर्छ त्यति त मैले प्राप्त गर्नुपर्छ नि त यो हैसियतले पनि हो मैले दाबी गरेको एउटा त दाबी गर्ने खालको हैसियत त पुगिसकेँ दोस्रो त यो देशको नागरिक हो यो देशप्रति म पनि के अरे जति तपाईँ उत्तरदायी हुनुहुन्छ त्यति उत्तरदायी छु म त्यसले गर्दा मलाई पनि चाहिन्छ भने स्वाभाविक अधिकारको माग पनि हो यो भूपाल राई भनेको एक्लो व्यक्ति होइन नि त सबैले बुझ्नुपर्छ कि भूपाल राई भनेको एउटा व्यक्ति मात्रै होइन उसको पछाडि ठुलो समुदाय छ ठुलो के अरे इतिहास छ उसको पछाडि र उसको पछाडि यो विभिन्न पुस्ताहरू निर्माण भइसकेको छ उसले लेख्ने खालको धारमा त नि भूपाल राईले लेख्ने खालको धारमा त अहिले त दुईवटा तिनवटा पुस्ता जन्मिसकेको छ भने भूपाल राई एक्लो होइन नि त कसैले पनि एक्लो ठान्नु हुँदैन क्या कार्यक्रम त यो बारेमा छलफल गर्नु त धेरै लामो थियो तर हाम्रो समय नै थोरै छ त्यस कारणले गर्दा अहिले तपाईँको अन्तिममा भएको छुटेको कुराहरू चाहिँ हामीलाई सुनाइदिनुहोस् न छुटेको त्यस्तो अब छुटेको त थुप्रै हुन्छ हजुर प्रसङ्गवश धेरै कुराहरू आउन सक्छ हजुर समय लामो भए समय छोटो रहेछ होइन हजुर तर जति हामीले यहाँ डिबेट गऱ्यौँ अथवा सम्प्रेषण गर्न खोज्यौँ दर्शक पाठकहरूलाई अहिले त्यतिमै थाँतिराखौँ होला पछि फेरि पनि अहिले छ भने नयाँ विषयहरू अघि मैले भने यसलाई जिस्टमा हामीले संश्लेषण गर्दाखेरि आफूले गरेको मैले जाँदा जाँदै के हुन्छ भने सबैले आफूलाई ठुलो मान्छे ठानिन्छ क्या तर ठुलो आफूले ठानेर हुँदैन त यो हैसियत होस् भनेर समाजले भनिदिन्छ क्या समाजले हो भन्छ त भूपाल राई चाहिँ एउटा कवि हो भनेर मैले कवि भन्दै हिँडेँ होइन नि त समाजले कवि हो भनिदिन्छ अनि पो म कवि हो त्यसले गर्दा समाजसँग दायित्वबोध प्रत्येकले गर्नुपर्छ यति नै भनेर म आजलाई बिदा माग्छु हस् हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह र गुनासा भए हामीलाई सम्पर्क राख्नुहोला अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु नमस्कार